भन्ने म यहाँहरूको सबैको मनमा त्यो रहोस् र यस ठाउँमा फेरि पनि हाँसी खुसी यस ठाउँमा भेला भएर हामी भाला कसरी गर्न पाऊँ भन्न चाहन्छु र हामी अरूलाई भन्नभन्दा पनि पहिला जुनै कुरा पनि आफू हाम्रो लेखा समितिका संयोजक श्री सुरत केसीज्यू मैले देख्न सकिनँ अहिले, उहाँलाई आसन गर्नको लागि मैले अनुरोध गर्छु। प्रतिवेदन प्रस्तुत गर्ने र संस्थाको वार्षिक गतिविधि कार्यका समितिलाई सधन्यवाद विघटन गरी अध्यक्ष श्री राम गोजनज्यूको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्य समिति चयन गरियो भने संस्थाले सहकारी शिक्षा कोषबाट दिँदै आएको छात्रवृत्ति रकम निरन्तरता गरेको छ। यो हामी विगत 15 वर्ष अगाडिदेखि नै यो छात्रवृत्ति कोष चाहिँ आजसम्म चाहिँ सञ्चालनमा ल्याएका छौँ, जसमध्ये छात्रवृत्ति तर्फहरू 1,18,900, विद्यालय सहयोग तर्फहरू 21,521 र अन्य सहयोग तर्फहरू 43,555 गरी रु जम्मा रु 1,83,776 सहयोग गरिएको छ। गत आर्थिक अब 3 सेवा केन्द्र र यस चालु अबमा 76-77 2 सेवा केन्द्र गरी जम्मा 5 सेवा केन्द्रहरू सञ्चालनमा आएका छन्। गत वर्षको सम्मानित साधारण सभाले गरेको भन्दा थप पर्वतको जलजला समेत कार्यक्षेत्र विशेष साधारण सभाबाट थप गरी सेवा केन्द्र सञ्चालन गरिएको छ। 11 सदस्यीय कार्य समिति 17 सदस्यीय कार्य समितिमा रूपान्तरण भएको छ। सबै सेवा केन्द्रमा 5 सदस्यीय सेवा केन्द्र सञ्चालन समिति गठन गरिएको छ भने ती सेवा केन्द्र सञ्चालनका लागि आवश्यक कर्मचारी लगायत भौतिक व्यवस्थाहरू पनि गरिएको छ। सञ्चालनका समितिलाई थप जिम्मेवारी बनाउनको लागि केही निर्देशन जारी गर्ने योजनामा छौँ। यी सेवा केन्द्रहरूमा एसएमएस ब्याङ्किङ सेवा, एबिबिएस प्रणाली लागू गरिएको छ। अब म यस सम्मानित सभामा केही भावी कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। संस्था पनि हो र गत वर्ष हामीले 89 करोड चाहिँ हामीले यो बेनी सेवा केन्द्रबाट चाहिँ हामीले भुक्तानी गरेका थियौँ। सम्भव अहिले सेवा सुविधाहरू चाहिँ गाउँ गाउँमा अनलाइन सुविधाहरू विद्युतको चाहिँ सुविधाहरू भएको कारणले अहिले थोरै घट्ने गरेर अहिले हामीले 72 करोड चाहिँ एसआर महासँग भुक्तानी गरेका छौँ र आशा छ आगामी दिनमा विभिन्न सेवा केन्द्रहरूबाट यी रेमिटेन्सको विश्लेषणको चाहिँ सेवाले पनि अझै बढी से बढी चाहिँ रूप निरन्तरता पाउनेछ भन्ने आशा गर्छु। अन्त्यमा कार्यक्रममा आफ्नो व्यस्तता बावजुद कार्यक्रममा उपस्थित भइदिनु हुने पर 25,000 स्थापित यस संस्थाले 2 दशकको यस अवधिमा लगभग 7,11,23,100 पुँजी सङ्कलन र 2,414 सेयर सक्छ गरी म्याग्दी जिल्लाका 4 बेन्दनगरपालिका बाहेक 4 स्थानीय तह एवं पर्वत जिल्लाको 1 स्थानीय तहमा आफ्नो प्रत्यक्ष कारोबार सञ्चालन गर्न कारोबार 5 सेवा केन्द्र मार्फत फैलाउन सकेको छ। संस्था वर्तमान अवस्थासम्म आइपुग्न र सक्षम संस्था बनाउन सम्पूर्ण सेवा मानवहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। यो संस्था यस अवस्थासम्म आइपुग्न तत्कालीन अध्यक्ष स्वर्गीय राम गौचनको योगदान स्मरणीय रहेको छ। आजको दिनमा म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यसपछिका 1 दशक यो संस्थाको नेतृत्व वर्तमान अध्यक्षको सक्रियतामा सञ्चालन समितिका पदाधिकारी तथा सदस्यहरूको आपसी सद्भाव, विश्वास र लगनशीलताका कारण यो संस्थाले वर्तमान स्वरूप लिन सकेको तथ्यप्रति सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि संस्थाको सक्षम व्यवस्थापन, त्यसमा संलग्न मानवीय जनशक्तिको गुणस्तर, सञ्चालन दक्षता र अनुभव योग्यतामा निर्भर रहेको हुन्छ। सहकारी संस्थाको मूल मर्म भनेको सहकार्य हो। पारस्परिक सहयोगबाट आत्मउन्नतिको बाटोतर्फ अग्रसर हुन सहकार्य आवश्यक हुन्छन्। सेवा केन्द्र सञ्चालन समितिका साथीहरू, सम्पूर्ण सेयर सदस्य ज्यूहरू 11,23,100 भएको छ। सेयर मध्ये रु 10,000 भन्दा माथिको सेयर सदस्य संख्या 468 र न्यूनतम 10,000 भन्दा कमका सेयर सदस्य संख्या 1900
46 गरी जम्मा सेयर सदस्य संख्या 2414 छौँ। गत वर्ष ऋण लगानी 31,12,30,465 थियो भने यस वर्ष 40,16,72,234 पुगेको छ। गत वर्ष ऋण लगानी गत वर्षको निक्षेप भने ऋणतर्फ 32,88,68,953 थियो भने यस वर्ष निक्षेप 39,77,70,812 पुगेको छ। निक्षेप र विभिन्न कोषको रकम गरी जम्मा 42,03,76,645 पुगेको छ। हाम्रो पुँजी र कोषको अनुपातमा बचत निक्षेप रकम हाललाई लगभग 70 करोड पुर्याउनु पर्ने देखिन्छ। दीर्घकालीन रूपमा हामी छिट्टै यो रकम 1 अरब पुर्याउनको लागि क्रियाशील रहनुपर्ने आवश्यकता छ। यसरी संस्थालाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष र परोक्ष सहयोग गर्ने सम्पूर्णमा आभार प्रकट गर्दै यहाँहरू समक्ष अनुरोध गर्दछु र टिका लगाइदिनु हुन म परम अतिथिलाई अनुरोध गर्दछु। चार वर्षदेखि म्याग्दी क्याम्पसमा अध्ययनरत दृष्टिविहीन भाइ गोपाल खत्रीलाई यो संस्थाले वार्षिक रु 33,000 दरले सहयोग गर्दै आएको थियो र ऊ भाइले म्याग्दी क्याम्पसको शिक्षा सङ्कायतर्फको गत वर्षको रिजल्टमा शिक्षा सङ्कायतर्फ प्रथम हासिल हुन सकेका छन् हाम्रा गोपाल खत्री भाइ। र गोपाल खत्री भाइलाई आज हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। जोसल्ला ओडाएर सम्मान पत्र दिइदिनुहुन पद्म खत्रीज्यूलाई र सानो नगद राशि रु 3,000 रकम दिइदिनुहुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध। गोविन्द सर र सामाजिक भीमविक्रम सरलाई फेरि दोस्रो दिन अनुरोध गर्दछु। त्यस्तै हामीका लामो समयसम्म कार्यरत वर्षै पछि चाहिँ उत्कृष्टताको सम्मान गर्न पाइयोस् यो अपेक्षा सहित आगामी वर्षमा अभियान सञ्चालन गरी दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुभएकोमा भारतीय अकाडेमी डाक्टर अम्बेडकर एक्सलेन्सी सर्भिस अवार्डबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उच्च प्रशंसासहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। समितिको कोषाध्यक्ष पदमा रही मानवीय सेवा तथा परोपकारी कार्यमा उदाहरणीय कार्य गर्नुभएकोमा यहाँको उच्च प्रशंसासहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगति सम्मान गर्छ। यो धौलागिरी सहकारी पर्छ नम्बर चाहिँ यो कुनै पनि सहकारीहरूले आफ्ना सदस्यताहरूलाई ऋण लगानी गर्दा रहन्छ त्यो गरे पनि होइन। अनि ऋण कसले लान्छ त्यसले कुन उसले लगाएको व्यापारमा अब व्यवसायमा जेमा लग्यो हामीले ऋण त्यही क्षेत्रमा काम गरेपछि के हुन्छ हामी कहिले पनि घाटा पर्दैनौँ। यहाँ कतिपय सहकारी के देखिन्छ भन्दाखेरि कतिपय पहिला साउले भन्दा पनि सहकारीबाट धेरै किसानहरू अथवा मान्छेहरू ठगिएर पीडित भएका छन्। धनै त्यो सहकारी पनि के हुन्छ भन्दाखेरि राज्यबाट दिने पनि सुविधा भन्दा पनि नाफामै भएको छ। त्यस कारणले जसले ऋण लान्छ तिनीहरूले कुन क्षेत्रमा लगो त्यही क्षेत्रमा
प्रयोग गर्ने त्यसबाट आम्दानी भएपछि बल्ल निरन्तर कर्दा तिरिन्छ र आफू कहिले पनि घाटा भएन। त्यस कारणले आफूले सेवालाको सहकारीमा कारोबार गर्ने अनि नाफा घाटा केही बिहोर्ने खालको बल्ल यो सहकारी उद्देश्य हो। अनि अन्त्यमा म धेरै लामो बोल्न चाहन्न। विमला दिदी र हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट बडो इमान्दारी साथ उत्कृष्ट काम गर्ने यो संस्थाका सञ्चालकहरूदेखि लिएर कर्मचारी साथीहरू जो जो यहाँ सम्मानित हुनुभएको छ, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो अवसरमा जुन अघि पनि कुरो आइसकेको छ कि हाम्रा सामाजिक अभियन्ताहरू चन्द्रकुमार केसीज्यू, विमला गौचनज्यू, उहाँहरू हाम्रो क्षेत्रको मात्रै सम्मानित व्यक्तित्व हुनुभएन, उहाँहरू राष्ट्रिय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँहरू एउटा सामाजिक अभियन्ताको रूपमा आफ्नो परिचय दिइसक्नु भएको छ र सम्मानित हुनुभएको छ। त्यस्तै किसिमले पत्रकारको हैसियतले हरिकृष्ण गौतमज्यू, जसले एउटा आफ्नो क्षेत्रबाट एउटा पत्रकारिताको साथसाथै एउटा खोजमूलक ढङ्गबाट र त्यसमा पनि जो विपन्न रहेर आफू स्वयंले एउटा आफ्नो शैक्षिक ज्ञान हासिल गर्ने समयलाई त्यो समयलाई उचित किसिमले त्यो अवसर नपाएका त्यस्ता बालबालिकाहरू, तिनीहरूलाई एउटा सहयोगदातासँग सम्पर्क गराएर आज उच्च शिक्षा लिन शुद्ध सफल बनाउनु भएको छ। एउटा नेत्रविहीन जसले कि एउटा सबल सक्षम भनिएका